एकदम अब हिन्दीमा भन्छ नि बिन्दास पाराले के एक्लै हो नाच्ने घुम्ने खाने बाहिर जान पाउँदैन एकदम राम्रो छ। अब दिनको 4 टाइम खाना दिएको छ हैन। अहिले नेपाल सरकारले चाहिँ एकदम राम्रो गर्नु भएछ के। अघि पानीको समस्या भनेको थियो कस्तो छ? खै पानी चाहिँ मैले चाहिँ माथिर हेर्नु गएको छैन है। अझ निभाएर फेरदोर अनि दरे निधोला रे छङमा केला जाबे बेना ठिकान मला हैन ठिकान मला जाबन मला के रङ विदेशम खादासी जुरी सिउ मला हैन विदेशले रङसिन बोकातासिन मला अवस्था खराङ मला तिन मला गुरोमी हैन जस्तो कि अब कतिपय यहाँला समाज टोलले तिल मला बिसम विदेशम खामे दिन हम जा लोङ दोला क्वारेन्टाइन टिमले लोङ दोला बि खाला जुन खाला भ्रम मला नि नन्ना अनुभव रे जा तिल मला पासिउ गले गाव जाजा तिल हम जिबिसम हैन छनमन मि ना शिव मि आहिन दरेम नए छिला भिङबाई खाला हैन वर्षले तिर मौसम चेन्ज दला हैन खाङबलार तिरम छेबलार तिरम बिराम तासिन दिला आफ्नो मानसिकतालाई चाहिँ उच्च मनोबल बनाइराख्नुपर्छ यो कन्डिसनमा किनभने 2-3 महिनादेखि मान्छेहरू चाहिँ कति मान्छेहरू जबलेस भएको छ कति मान्छेहरूको इन्कम छैन कति मान्छे बिहान कमाएर बेलुका खानुपर्ने मान्छेलाई चाहिँ त्यो चिजको प्रब्लम भइरहेछ भने यो सबै चिज एक दिन टरेर जान्छ है यसमा ढुक्क हुनुहोस् किनभने दुनियाँमा यस्तो धेरै कुराहरू आएको छ हिजो पनि आएको छ अस्ति पनि आएको छ योभन्दा पहिला पनि आएको छ भने यो टरेर जान्छ जब यो चाहिँ सन्जेलसम्म आफ्नो सेफ्टीको लागि चाहिँ ध्यान दिनु पर्यो हैन अब जति पनि चाहिँ हेल्थ मेजरहरू छ त्यसलाई फलो गर्नु पर्यो है र आफ्नो मानसिकतालाई उच्च बनाइराख्नु पर्यो मेरो चाहिँ त्यति धारणा छ। रोसी गाउँपालिकामा आज म यहाँ भर्खर आइपुगेको छु र यसमा आज रोसी गाउँपालिकाका प्रमुख डिबी मोक्तानज्यूले धेरै सपोर्ट गर्नुभएको छ र जस अनुरूप रोसी गाउँपालिकाको यो वडा नम्बर 9 मा रहेको यो क्वारेन्टाइनमा जुन अहिले करिब 14 देखि 15 जना छन् एकजना महिला हुनुहुन्छ र उहाँहरू करिब 15 जना हुनुहुन्छ र यो 15 जनाको अवस्था कस्तो छ र उहाँलाई अहिले कस्तो तरिकाले राखिरहेको छ मङ्गलराज स्वास्थ्य चौकीको प्रमुख र यो रोसी गाउँपालिका वार्ड नम्बर 9 मा रहेको यो क्वारेन्टाइनको इन्चार्ज सँग म संवाद गर्न गइरहेको छु कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। धेरै ठाउँमा क्वारेन्टाइन निर्माण भएको छ र हामी अहिले करिब 3 महिना कटिसकेको छ लकडाउनको समय अवधि पनि हामी कटिसकेको छ सुरुमा देखिएन तर अहिले चाहिँ चाप बढ्दै आएको छ र करिब यहाँ 14-15 जना चाहिँ तपाईको यो वडामा छ एउटै वडामा 14-15 जना छ र अहिलेसम्ममा उहाँहरूको अवस्था कस्तो छ? अहिलेसम्म त सबैको अवस्था राम्रै छ उहाँहरूलाई कुनै पनि लक्षणहरू सिम्टमहरू देखिएको छैन यसलाई राम्रै कुरा मान्नुपर्छ। उहाँहरूको आरटिटी र पिसिआर चेक भइसक्यो सबैजनाको अब हामीले पिसिआर चाहिँ 6 जनाको भइसक्यो हिजो पनि 1 जना गरेर 7 जनाको पिसिआर भइसक्यो रिपोर्ट चाहिँ आज भोलि नै आउनेवाला छ। भनेपछि उहाँहरूको कुनै समस्या छ कि छैन? उहाँहरूलाई अब स्वास्थ्य सम्बन्धी त कुनै पनि समस्या छैन अरू पनि उहाँहरूलाई सोध्दै गर्छौँ खासै समस्या छैन पहिला हल्का पानीको समस्या भएको थियो त्यो पनि अब हामीले म्यानेज गरेर सबै राम्रो बनाइसकेको छ। मैले भौतिक पूर्वाधारको कुरा सोधेको होइन उहाँहरूको व्यक्तिगत रूपमा स्वास्थ्यको समस्या कुरा सोधेको उहाँहरूको स्वास्थ्यमा समस्या छ कि छैन? स्वास्थ्य समस्या कुनै पनि छैन कसैलाई पनि त्यस्तो खालको समस्या डराउनु पर्ने अवस्था र त्रसित हुनुपर्ने अवस्था छैन होइन? त्यस्तोमा त कसै पनि छैन। हुन त यसबारेमा तपाईँलाई धेरै जानकारी हुन्छ स्वास्थ्यको बारेमा किनभने तपाईँहरूलाई लक्षणहरू कस्तो देखिन्छ कस्तो कस्तो अवस्था लक्षणहरू आयो भने चाहिँ यो कोरोनाकै लक्षण हो भन्ने कुरा जानकारी तपाईँलाई थाहा हुन्छ। तपाईँ एउटा यहाँको मङ्गलराज स्वास्थ्य चौकीको इन्चार्ज भएको हुनाले प्रमुख भएको हुनाले भोलि यो तपाईँको भोइस तपाईँको रोसी गाउँपालिकाले मात्र होइन देशव्यापी रूपमै सुन्नेछन् त्यो बेलामा उहाँहरूको लागि जुन तपाईँ अहिले यहाँ फ्रन्ट लाइनमा बसेर काम गरिरहनु भएको छ उहाँहरूलाई पनि ढुक्क हुने हिसाबले र यहाँ रोसी गाउँपालिका जनताले पनि सुन्दाखेरि ढुक्क हुने हिसाबले यो कोरोनाको सवालमा अलिकति बोलिदिनुहोस् न। हामीले चाहिँ सेफ तरिकाले एउटा ठाउँमा उहाँहरूलाई म्यानेज गरेर राखेका छौँ र त्यसको अब हामीले कसरी उहाँहरूलाई कसरी स्वास्थ्य सम्बन्धी समस्याहरूलाई कसरी हामीले गर्ने भनेर पनि हामी एउटा प्रोटेक्सन अपनाएर प्रिकसन अपनाएर काम गरिरहेको छौँ त्यसै कारणले डराउनु पर्ने पनि आवश्यकता छैन। भनेपछि जुन खालको हल्ला जुन खालको भ्रमहरू फैलिरहेको छ गाउँघरमा त्यो भ्रमप्रति पछि नलाग्यो हुन्छ?
त्यसको पछि नलाग्दा हुन्छ किनभने हामीले पहिला पोजिटिभहरूसँग पनि काम गऱ्यौँ होइन पोजिटिभहरू पनि यहाँ अब 3 जना अगाडि पनि पोजिटिभ देखेको थियो त्यतिखेर हामी पनि यहाँ बसेरै काम गरिरहेको थियौँ म पनि त्यतिखेर हाम्रो पनि PCR टेस्ट गर्दाखेरि हाम्रो नेगेटिभ आएको थियो अब एउटै रुममा बस्दाखेरि पनि 3 जनालाई पोजिटिभ 1 जनालाई नेगेटिभ आएको थियो त्यही भएर कति क्लोजसम्म जाँदाखेरि चाहिँ सर्छ भन्ने कुराहरू चाहिँ अब हामीले पनि जान्नुपर्छ होइन यसको मतलब सतर्कता चाहिँ अपनाउनु पर्छ भन्ने हो चाहिँ अपनाउनु पर्छ तर डराउने चाहिँ होइन आफू सचेत चाहिँ हुने भन्ने चाहिँ मलाई लाग्छ सचेत भयो भने हामी यो रोगबाट सजिलै जित्न सक्छौँ सजिलै जित्न सक्छौँ प्रत्येक ठाउँमा क्वारेन्टाइन निर्माण गर्ने क्रममा गाउँपालिकाको जुन वडामा निर्माण गर्छौँ त्यो वडाको जनतासँग अथवा त्यो वडाको जनताले प्रतिरोध गर्दै आइरहेको छ क्वारेन्टाइन निर्माण गर्न पाउँदैन यहाँ राख्यौँ भने हामीले पनि रोग सर्न सक्छ भन्ने खालको आवाजहरू उठिरहेको छ तर रोसी गाउँपालिका वार्ड नम्बर 9 जहाँ अहिले यो क्वारेन्टाइन निर्माण गरेको छ जसको संयोजक हाम्रो जनम तामाङ सर आफै हुनुहुन्छ र उहाँ वडा अध्यक्ष पनि हुनुहुन्छ म उहाँसँग यहाँ रहेको व्यक्तिहरूसँग भन्दा पनि गाउँलेको प्रतिक्रिया र अहिलेसम्म उहाँले खेलेको भूमिका बारेमा म प्रश्न गर्न चाहन्छु जुन तपाईँको आफ्नो वडामा अहिले करिब 14-15 जना क्वारेन्टाइनमा बसिरहनु भएको छ उहाँहरू विदेशबाट आएर तर यो क्वारेन्टाइन निर्माण गर्ने बेलामा तपाईँलाई गाउँलेहरूले अथवा वरपर रहेका समाजका इष्टमित्र जो हुन्छ नि उहाँहरूले तपाईँलाई विरोध गरेन विरोध अलिक धेरै नै आएको थियो सुरुमा अलिकति कुरा नबुझेर पनि होला पछि हामीले उहाँले चाहिँ क्वारेन्टाइन यहाँ हाम्रो स्कुलमा व्यवस्थापन गरिसकेपछि रोगै ल्याए जस्तो सम्झिनु भएको उहाँले त्यही भएर उहाँले हामीले सम्झाइ बुझाइ गरेर हामीले रोग ल्याउने रोगलाई बस्ती क्षेत्रमा बस्तीमा पुग्न भन्दा रोक्नलाई हामी क्वारेन्टाइन व्यवस्था गर्न लाग्यो भनेर हामी सम्झाइ बुझाइ गरेर अलि चाहिँ हल्का सबैजना बुझ्नुले कस्तो तरिकाले चाहिँ उहाँलाई सम्झाउन सफल हुनुभयो उहाँले लगभग मङ्गलटार यही रेन्जको बासीले चाहिँ यहाँ सबै मुजुरकै उठाएर उनीहरूले ज्ञापन पत्र पनि बुझाउने अवस्था पुगिसकेको थियो ज्ञापन पत्र बुझाएको थियो एकताल हामीले चाहिँ यो रोग चाहिँ हामीले रोग ल्याएको होइन रोगलाई के गरी रोग बाहिरबाट विदेशबाट आएको हाम्रो यहीँको जनताहरू लगभग 6 नम्बरदेखि 12 नम्बरसम्म चाहिँ हामीले यहाँको व्यवस्था गरेको क्वारेन्टाइन यहाँको जनतालाई चाहिँ बस्ती स्तरमा गाउँ स्तरमा रोग नजाओस् नपुगोस् रोगको पत्ता लगाएर हामीले क्वारेन्टाइन आइसोलेसन व्यवस्था गर्नको लागि हामीले व्यवस्था गर्न लाग्यो हामीले गाउँ टोलमा बस्तीमा सर्न नदिन लाग्यो भनेर हामीले सम्झाइ बुझाइ गऱ्यो त्यसपछि जनताहरू बुझ्दै गयो उहाँले चाहिँ रोगी नै लिएर राख्नु जस्तो कुरो हो कि पहिला चाहिँ भनेपछि यहाँको जनता तपाईँहरूले कन्भिन्स गर्न सफल हुनुभयो तर अहिले आर्थिक पक्षबाट सामाजिक पक्षबाट तपाईँहरूलाई कस्तो खालको दबाब आइरहेको छ आर्थिक पक्षबाट त खासै त्यस्तो छैन सामाजिक पक्षबाट चाहिँ पहिला सुरुमा चाहिँ यस्तो सुरुमा थियो अहिले एकदम निर्मूल भइसकेको छ भनेपछि अहिले तपाईँहरूलाई यो ठाउँमा जुन क्वारेन्टाइन सञ्चालन गर्नलाई धेरै सजिलो भइरहेछ सजिलो भइरहेछ अहिले अब के गर्यो भन्दाखेरि चाहिँ यो खालको समस्या यो खालको भ्रमहरू बाहिर जाँदैन रहेछ भन्ने कुरा तपाईँको अनुभवले सिकायो जनताले पहिला चाहिँ जनतासँग कोर्डिनेट जनताले चाहिँ एउटा सुरुमा हामीले जनताले कन्भिन्स गर्न नसकेको एकदम अपोजिट भयो हाम्रो क्वारेन्टाइन राख्ने अवस्था त्यसरी जनताले क्वारेन्टाइन तपाईँलाई चाहिँ मैले के भन्नु तपाईँले अनुभव गरेको कुरामा चाहिँ अरू गाउँपालिकामा चाहिँ यसरी नै क्वारेन्टाइन स्थापना गर्नु पर्यो भने अब वडा अध्यक्षहरूले चाहिँ कस्तो खालको भूमिका निर्वाह गर्यो भने चाहिँ विवाद आउँदैन होला मैले तपाईँसँग यो बुझ्न खोजेको विवाद पहिला जनतासँग हाम्रो जुन ठाउँ जुन स्थानमा क्वारेन्टाइन राख्नुपर्ने छ त्यही क्वारेन्टाइनको आसपासको छिमेकी छरछिमेकीले चाहिँ आसपासकोहरूले चाहिँ कन्भिन्स गर्न सक्नु पऱ्यो हामीले कन्भिन्स गरेर गऱ्यो भने समस्या हुँदैन रहेछ तपाईँको अहिले वडामा 14-15 छ नि उहाँहरूको कुनै खालको समस्या त आएको छैन त्यस्तो समस्या छैन हिजो अस्ति चाहिँ सुरुमा 2-4 दिन अगाडि अलिकति क्वारेन्टाइन बस्नेहरूलाई पानीको हल्का समस्या भएको थियो अलि हाम्रो यो खानेपानीको अलि व्यवस्थामा अलिकति कमी भएको थियो अहिले खानेपानी उद्योग समयको अध्यक्षलाई उहाँ आफै लागि परेर क्वारेन्टाइन गरेर खानेपानी अहिले सबै ठिक छ अरे अहिले त्यस्तो सुविधा अलि बाथरुम टोयलेटको अलि असुविधा थियो सबै व्यवस्था गरिरहेको छ यही क्वारेन्टाइनमा हामीले लगभग फ्यानहरू सबै सुविधा दिएको छ अहिले यो रोसी गाउँपालिकाको वडा नम्बर 9 मा रहेको यो क्वारेन्टाइनको बारेमा तपाईँहरूले वडा अध्यक्षसँग र यहाँको इन्चार्जसँग त तपाईँले बुझिसक्नु भएको छ आर्थिक पक्षबाट के कस्तो समस्या छ र के कस्तो समस्या बेहोर्नु परेको छ यो विषयमा म रोसी गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत डमरू दाहालसँग संवाद गर्नेछु र उहाँको भनाइ कस्तो छ यहाँले समस्याको राख्नु भएको छ खासै समस्या होइन यो अहिले हामी चुनौती फेस गरिरहेछौँ यसलाई समस्या मानिरहेको छैनौँ समस्या नै राख्दै जाने भने धेरै कुरा हुन सक्छन् तर रोसी गाउँपालिकाले
उहाँहरूको चाहिँ बिहानको खाजा, दिउँसोको खाना, पछि खाजा, बेलुका खाना लगायतका कुराहरू हामी व्यवस्था गरेका छौँ। स्कुलमा चाहिँ हामीले चाहिँ पूर्वाधारहरू बनाउनका लागि उहाँहरूका फ्यानहरू, पङ्खाहरू, त्यस्तै गरी बत्ती लगायतका कुराहरू, त्यसै गरी वाइफाई यी कुराहरू म्यानेज गरिरहेछौँ। म्यानेजको सन्दर्भमा कुरा गर्ने भने अब समुदाय स्तरको एउटा चेतना वृद्धिका कार्यक्रमहरू पनि हामीले गरिरहेछौँ। अब यहाँ समुदायमा चाहिँ क्वारेन्टाइनका कारणले असर गरेको भन्ने कुरा गरिरहेछौँ, यस्तै गरिरहेछौँ। त्यसै गरी सुरुका दिनमा हामीलाई बेड म्यानेजमेन्ट गर्नका लागि बेडका कस्टहरू केही महँगा परे, हामीले सेनिटाइजरहरू, मास्कहरू लगायतका कुराहरू सुरुमा व्यवस्थापन गर्न केही कठिनाइ भयो। हामीले स्वास्थ्यकर्मीहरूको व्यवस्थापन गर्नका लागि, सुरक्षाकर्मीहरूको व्यवस्थापन गर्नका लागि केही कठिनाइहरू भए, तर अब ती कठिनाइहरूलाई पनि हामीले अवसरका रूपमा लिँदै अगाडि बढ्यौँ। अहिले त्यत्रो ठुलो समस्याको रूपमा हामीले लिइरहेका छैनौँ। यसलाई चाहिँ अब सहज ढङ्गले नियमित प्रक्रियाको रूपमा नै हामीले लिएर काम गरिरहेछौँ। हुन त म अहिले प्रमुख रोसी गाउँपालिकाको प्रमुख डिबी मोक्तानज्यूसँग पनि संवाद गर्नेछ यो विषयको बारेमा। अहिले हामी करिब लकडाउनको करिब 3 महिना पछाडि अहिले हाम्रो यो वडामा करिब 14-15 जना देखिएको छ र नेपालमा यसको असर बिस्तारै रूपमा देख्दै आएको छ। अहिले 14 जना छ, अब भोलि 30 जना पनि पुग्न सक्छ हैन। तर यो एउटै वडामा अहिले 14 जना 15 जना पुग्नु भनेको अब तपाईँको गाउँपालिकाभरिमा तपाईँको धेरै हुनु हो र यो धेरै समस्याहरू आउन सक्छन्। त्यति बेला चाहिँ तपाईँलाई आर्थिक भार कस्तो पर्न सक्छ होला? यहाँलाई म थोरै निवेदन गर्न चाहन्छु। अहिले 14 जना मात्रै होइन हामीले क्वारेन्टाइनमा व्यवस्था गरेका, हामीले चाहिँ नियमित ढङ्गले व्यवस्था गरिरहेछौँ। आजका दिनमा 14 जना हुनुहुन्छ, भरे डिस्चार्ज हुनुहुन्छ होला, भोलि अर्को 15 पनि हुन सक्छन्, 16 पनि हुन सक्नुहुन्छ। कुनै दिन यही क्वारेन्टाइनमा हाम्रा 19 जनासम्म हुनुभएको स्थिति पनि हो र यो चाहिँ 14 दिन पार गर्नुहुन्छ, त्यसपछि घर जानुहुन्छ। हाम्रो चाहिँ यहाँ चाहिँ क्वारेन्टाइनमा वैदेशिक रोजगारबाट आउनुभएका विशेष गरी नागरिकहरू चाहिँ यहाँ चाहिँ क्वारेन्टाइनमा रहनुभएको छ। उहाँहरूको PCR परीक्षण भएर पठाउन्जेलसम्म, त्यसै गरी यो स्वदेशभित्रै पनि विभिन्न ठाउँमा चाहिँ रहनुभएका अन्य जिल्लाबाट आउनुभएका नागरिकहरू पनि यहाँ क्वारेन्टाइनमा रहनुहुन्छ, कर्मचारीहरू पनि क्वारेन्टाइनमा रहनुहुन्छ। त्यो सन्दर्भमा भोलिका दिनमा सबै नागरिकहरू चाहिँ अब क्वारेन्टाइनमा बस्नुपर्ने त हुँदैन, तथापि राज्यले एउटा पोलिसी पनि ल्याउला, होम क्वारेन्टाइनको कुरा पनि होला, सुरक्षित ढङ्गले अरू कुरा पनि होला। तर वैदेशिक रोजगारमा जानुभएका करिब हाम्रा 600 नागरिकहरू चाहिँ हाम्रो रोसी गाउँपालिकामा फर्कनुहुन्छ भन्ने हामीले अनुमान गरेका छौँ र ती 600 नागरिकलाई चाहिँ हामीले क्वारेन्टाइन व्यवस्था गर्नुपर्छ होला। उहाँहरूको कम्तीमा 14 दिनको बसाइको लागि चाहिँ हामीले त्यसको खानापिनको प्रबन्ध गर्नुपर्छ होला भन्ने चाहिँ हामीले अनुमान गरेर बजेटिङ त गरेका छैनौँ, तैपनि अनुमान चाहिँ गरेका छौँ। भनेपछि तपाईँहरू पूर्व तयारीमा लाग्नु भएको छ? आएका छौँ। अब राज्यको एउटा दायित्व पनि हो, उहाँहरू फर्केर आइसकेपछि हामीले सिधै समुदाय स्तरमा पठाउन हुँदैन भन्ने हामीले गरेका छौँ। नेपाल सरकारले जुन PCR को परीक्षणको पनि केही एउटा मोडलिटी चेन्ज गरेको छ, त्यो सन्दर्भमा हामीले 200वटा किटहरू हामीले अहिले पनि PCR को लागि किटहरू खरिद गरेर त्यही किटबाट चाहिँ उहाँहरूको PCR परीक्षण पनि गरिरहेका छौँ र हामीले खर्चको व्यवस्थापनको कुरा चुनौतीपूर्ण छ, तथापि अनुमान चाहिँ हामीले गरिसकेको अवस्था छ। हिक्मत सारू मगर। हजुर। तपाईँ कुन देशबाट आउनुभएको? म मालदिप्सबाट। हजुर। तपाईँ आज यहाँ बस्नुभएको कति दिन भयो? म आज यहाँ बसेको लगभग 5 दिन जति भयो। हजुर। तपाईँ विदेशबाट आउँदाखेरि PCR चेक गराउनु भएको थियो? होइन, PCR चेक गरेको छैन, नर्मल चेक मात्र हो। त्यो भन्दा RTC चेक गर्नुभएको थियो, त्योभन्दा बाहेक अरू गरेको छैन। जस्तो कि तपाईँ अहिले नेपालमा आएर जुन क्वारेन्टाइनमा बसिरहनु भएको छ नि, यहाँ बसिरहँदाखेरि यहाँको व्यवस्थापन कस्तो छ अलिकति बताइदिनुहोस् न। अब जब हामी विदेशबाट यहाँ आएँ नि, अब फर्स्ट टाइम यहाँ आउँदाखेरि फर्स्टमा हामीलाई चाहिँ म 2 तारिकमा मालदिप्सबाट आएको, त्यसपछि 2 तारिकमा आउँदाखेरि हामीलाई 3 तारिकमा चाहिँ यहाँ अलिकति रात परेको हुनाले गर्दा समयको अभाव भएको कारणले गर्दाखेरि हामीलाई एक दिन चाहिँ धुर्खेलमै राखियो होइन। एक दिन त्यहाँ राखिसकेपछि त्यहाँबाट ट्रान्सफर गरेर भोलिपल्ट 3 तारिक दिन हामीलाई यहाँ ल्याइयो। यहाँ ल्याउँदा म चाहिँ अवस्था के देख्छु भनेदेखि समग्र रूपमा त अब जे पनि गभर्मेन्ट क्वारेन्टाइन हो होइन, समग्र रूपमा त म अवस्था सबै सामान्य नै देख्छु। अलिकति पानीको चाहिँ थोरै अभाव हो कि जस्तो होइन, त्यो स्थिति छ। अरू त नर्मल खाने बस्ने व्यवस्था त अब ठिकै छ। अब तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, बिल्डिङ यहीँ हो होइन। सबैजना हामीलाई कोही ठाउँमा अब पहिला अगाडि आउने साथीभाइहरू चाहिँ जुन रुम एभाइलेबल बढी रुमहरू भएको गर्दा त्यतिखेर चाहिँ मान्छेहरू कम भएकोले गर्दाखेरि 1-2 जनासम्म एक-एकजना एउटा रुममा एक-एकजना राख्यो भन्ने पनि सुनियो। म त अलिकति पछि आएको होइन। अब अहिले पछि चाहिँ रुम अभावको कारण अब हाम्रो भौतिक स्ट्रक्चर त्यही उसले गर्दाखेरि चाहिँ अब हामीलाई अहिलेसम्म चाहिँ 4-4 जना राखिरहेको छ नर्मल रुमहरूमा होइन। सबै रुममा 4-4 जना राखिरहेको छ। अब त्यसमा कति मिटरको डिस्टेन्समा छ? त्यसमा लगभग भित्र हामीलाई एउटा रुममा प्रायः सबै रुममा 4वटै बेडहरू होला। त्यसमा छ डिस्टेन्स
मोर देन 3 मिटर होला। तपाईँको यो ग्रुपमा कसैले त्यस्तो खालको समस्या हुने केही छ? छैन, अहिलेसम्म जहाँसम्म लाग्छ हामी साथीभाइहरू सरसल्लाह अनुसार अहिलेसम्म त्यस्तो कुनै सिम्टम्सहरू देखेको छैन। जब एउटा क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूबाट जुन देखिने भ्रम हाम्रो समाजमा छ नि, जुन भइरहेछ, सायद तपाईँहरूले अब मोबाइलमा इन्टरनेट चलाइरहेकै होला, युट्युब हेर्नुभएको होला, फेसबुक हेर्नुभएको होला, यसमा एक किसिमको एउटा भ्रम फैलिरहेको छ। यस विषयमा अलिकति प्रस्ताइदिनुहोस् न। अब यसमा कसरी भन्न सकिन्छ भनेदेखि अब यो कोभिड एउटा तपाईँलाई लागिसकेपछि मान्छे मर्ने नै भन्ने होइन होइन। एउटा जुन छ तपाईँमा एउटा हामी त भन्नु मतलब एउटा जसमा एउटा दीर्घरोग हुन्छ नि, जोसँग रोगसँग लड्न सक्ने क्षमता जोसँग कम छ, जो वृद्ध अवस्थाको जो अलिकति उमेर कटिसकेका मान्छेहरू हुन्छ, उनीहरूलाई चाहिँ एट्याक गरेपछि अलिकति रिकभर हुनुलाई हुने हो। जस्तै अब हामी जस्तो यङहरू छौँ होइन, जसको इम्युनिटी पावर बढी छ होइन, उनीहरूलाई यदि तपाईँ त्यस सम्बन्धी केयर गर्नुहुन्छ होइन, टाइममा खाना खानुहुन्छ, शारीरिक व्यायामहरू गर्नुहुन्छ भनेदेखि यदि लाग्यो भने पनि त्यसलाई रिकभर गर्न सकिन्छ भने जस्तो चाहिँ मेरो तर्फबाट त्यो लाग्छ होइन। अरूको सोचाइ पनि त्यही होला, त्यही हो। खासै त्यति त्रसित हुनुपर्छ भन्ने छैन होइन? त्यस्तो छैन हजुर। यसमा सावधान चाहिँ अपनाउनु पर्यो। सावधान त अपनाउनु पर्छ, त्यो भने छुट्टै बाटो होइन, त्यसमा त हामीले सावधान अपनाउनु परिहाल्छ। बाबा कुबेदियाम खबाले कतिन दाजु तिनी नेपाली टाइगर भाइ सोमरेन दाजु, चुरुटी भाइ सोमरेन दाजु। जस्तो कि कतिपय क्वारेन्टाइनमा चाहिँ महिलाहरूलाई विभिन्न समस्या आइपर्ने, एक्लै हुँदाखेरि गाह्रो हुने होइन खालको कुराहरू बाहिर आइरहेको छ। यहाँ चाहिँ तपाईँलाई कस्तो छ? यहाँ त चाहिँ एकदम माइदिरेन खाइ टिप दे भन् हामी चाहिँ मलाई अरे एकदम अब हिन्दीमा भन्छ नि बिन्दास पाराले के एक्लै हो, नाच्ने घुम्ने खाने, बाहिर जान पाउँदैन, एकदम राम्रो छ। अब दिनको 4 टाइम खाना दिएको छ होइन। अहिले नेपाल सरकारले चाहिँ एकदम राम्रो गर्नुभएछ कि। अघि पानीको समस्या भनेको थियो, कस्तो छ? खै पानी चाहिँ मैले चाहिँ माथितिर हेर्नु गएको छैन है, अझ निभाएर फेरि दोहोर अनि दर निधोला रे छङमा केला चाहिँ बेला ठिकान मला होइन? ठिकान मला ज्याबान मला रङ विदेशी खादासी जुरी सिउ मला होइन, विदेशी रङसिन बोकाप्तासिन मला अवस्था खराङ मला तिन मलाई गुरोमी होइन, नान्ची तिरम मिन्जा तिरम दोराबला सिउगम ngaला मिन्जा लामिन डोलमा भल हैन दिमजा पिन्दिली पहिला ल जसरी याङला तिल्या मुबिसम मंगलदार गाविस हैन ओडा नम्बर 7 मुबा दाते ज नौरी 20 हैन ngaza विदेशन मु थेबेली तर थेजङै थाहा नि तै पनि ngaला दिमसुरी नि न बिदाय ngaजरी वङ सिटी बेना। जस्तो कि अब कतिपय यहाँला समाज टोलले तिल मला बिसम विदेशम खाम दिन हम जा लोङ दोला क्वारेन्टाइन टिमले लोङ दोला बि खाला जुन खाला भ्रम होला नि नन्ना अनुभव रि जा तिल्या मला पाँसिउ गले ngaला जाजा तिल्या ngam ji बिसम हैन छनमन मि ना शिव मि आहिन दरेम नए छिला भिङबाई खाला हैन वर्षले तिर मौसम चेन्ज दला हैन खाङबलार तिरम छेबलार तिरम बिराम तासिन दिला सुजाजा जो सरकार से लब नियम कानुन ज सही नि ना है रंगला जान लागि सुरक्षा लब जेवन मलाई ठिकान मलाई दरेम 2-3 वर्ष विदेशी टिमम मिरे समरे रंगम जीविसम है सरिम 1-2 हप्ता बिगुरम गादा ब्लेरे गारे रंगम ल दलमा। जस्तो कि अब तिनी चु राङसे ढुक्क साथ पामेले रोसी गाउँपालिका अध्यक्ष तिनी धोका विधासी राङने चाहिँ चुल्ला तिले आजेपछि ज छम मगे तिलम ngai तिल्या छम द जंगला माइति देसी ना गाला दिम खार जरे माइति के बिन्दिली गादम विदेशने खाबा गादा एकदम खुसी मला तिलाई समस्या आरे हैन चाबा हैन योरी के 7 बजे च्यादन पाउरोटी बिस्कुट भाइ पिन्ना दोलो 10 बजे कान भाइ पिन्जी बिहान स्वास्थ्य से एकदम स्वास्थ्य डाक्टर कसे जानला सिन चासिन ति मला डाक्टर गछि तेर म सरला मला जाँचबुझ जति लैला बारे त nga बिरामी त बारे विदेशिया nga क्वारेन्टाइन टिसी बिरामी तसी nga खबाई आहिन nga दरेम पाङ माने सिदन पाङ दोजेन इलिगल मोबा nga बारथन बेली पुलिस चंगसी nga त जेली बर्सी 25 दिन जेली थान्सी nga त फेरि टिकट लासी नेपाल पुइगबा अनि थे जेली टिकट लारी ngन्दा योरी ट्यामगी न्यासी ट्यामगी मानपिन गला न्योइला बिरामी मुलगी आरे विदासी अनि म तेलासी nga नेपाली जीवन रोसी दोगबा एयरपोर्ट दोगासी उचुरी थे दापसी ब्लोसी हैन ब्लड चेक लाजी थाने डाइरेक्ट काठमाडौँ काठमाडौँ 11 बजे तैको यहाँ 7 बजे चुरी नंगा जी बिहान रोसी गाउँपालिका जुन क्वारेन्टाइन रे सिउमल फेरि कुनै पनि समस्या आरे हैन अरे ngल लागि एकदम ज्यामलाई खुसी मलगा चाहिँ धन्यवाद। म यतिखेर अहिले लक्ष्मी नारायण मावि स्कुलको यो प्राङ्गणमा छु। यो रोसी गाउँपालिका वार्ड नम्बर 1 2 3 4 5 6 गरेर यो संयुक्त रूपमा निर्माण गरिएको क्वारेन्टाइन हो यो र जुन यो लक्ष्मी नारायण माविको यो प्राङ्गण तपाईले देखिरहनुहुन्छ र जुन यो मेरो ब्याक साइडमा देख्नु भएको छ जुन यो भवन छ यो भवनमा अहिले विभिन्न देशबाट आएको व्यक्तिहरूलाई क्वारेन्टाइनमा राखेको छ र अहिले सबैजनाको अहिले PCR चेक गर्ने क्रममा छ
र उहाँहरू कतिपय 14-15 दिन बसेको पनि छन् र 3-4 दिन मात्रै भएकोहरू पनि छन् र आउने क्रम पनि जारी छ। र अहिले मैले तपाईँहरूलाई भन्नै पर्दाखेरि नेपालमा लकडाउन भएको करिब 102 दिन जति भइसकेको छ र 102 दिनको अन्तरालमा यसको प्रभाव र यसको असर हामी नेपालमा देख्दैछौँ। दैनिक रूपमा कोरोना भाइरसको सङ्क्रमितहरू भेट्दै आइरहेको छ र यो रोशी गाउँपालिकामा आइपुग्दाखेरि विदेशबाट आउनेहरूको सङ्ख्या हेर्दाखेरि अहिलेसम्मको डाटामा हामीले करिब 30 जना भेटेका छौँ। यो करिब 30 जनाको अवस्था कस्तो छ र यो लक्ष्मीनारायण माविको यो क्वारेन्टाइनमा रहेको उहाँहरूको अवस्था कस्तो छ त? नमस्कार, मेरो नाम चाहिँ रजनी शाह, पद अयब शिखर आम्बोटे स्वास्थ्य चौकी रोशीगापा 2 मा हो। अनि म चाहिँ अहिले हाल यहाँ चाहिँ श्री लक्ष्मीनारायण मावि क्वारेन्टिनमा जम्मा हाम्रो 13 जना हुनुहुन्छ है। 13 जना मध्ये चाहिँ 11 जना भारतबाट आउनु भएको, 2 जना चाहिँ साउदी अरबबाट, अनि त्यसपछि 12 जनाको पिसिआर पठाइसकेको छ, रिपोर्ट आउन बाँकी छ। हाल अहिले स्वास्थ्य स्थिति भने एकदम नर्मल छ, राम्रो छ उहाँहरूको। उहाँहरूलाई त्यस्तो खालको कुनै समस्या देख्ने केही भएको छ कि छैन? केही समस्या छैन, एकदम नर्मल छ। हामी प्रतिदिन नै दिनमा 4 पटक 5 पटकसम्म उहाँहरूको समस्या केही छ कि भनेर बुझ्दा केही छैन, एकदम नर्मल छ, राम्रैसँग छ। तर अहिले हामी यहाँ आउँदाखेरि स्ट्यान्ड बाई रोडमा एम्बुलेन्स राखेको त पाएनौँ होइन, र हुन त अहिलेसम्ममा त्यस्तो एम्बुलेन्स ल्याउनु पर्ने लानुपर्ने समस्या त भएको छैन, देखिँदैन। तापनि सम्भावित त्यो दुर्घटनाको लागि एम्बुलेन्सको तयारी चाहिँ कहाँ र कसरी राख्नु भएको छ? हामीले चाहिँ फलामे सागुमा एम्बुलेन्सको तयारी राखेका छौँ। आवश्यक परेको कुनै पनि बेलामा आउँछ? हजुर हजुर, एकदम। जस्तो कि विभिन्न ठाउँमा चाहिँ क्वारेन्टाइनमा बसेकोहरूले आन्दोलन गर्ने, हामीलाई यो भएन त्यो भएन भन्ने कुराहरू आइरहेको छ र मैले अघि उहाँहरूसँग पनि कुराकानी गरेको थियौँ र उहाँहरूले चाहिँ एकदम हामीलाई राम्रो छ भनिरहनु भएको छ। तपाईँको आफ्नो तर्फबाट र स्वास्थ्यको दृष्टिकोणबाट चाहिँ के कस्तो छ, यहाँ उहाँहरूको व्यवस्थापन कस्तो छ? उहाँहरूको व्यवस्थापनमा केही कमी कमजोरी छैन, एकदम जे स्वास्थ्यको लागि पनि सोधिरहने के कस्तो छ, त्यसपछि सुत्ने खाने व्यवस्थाहरू पनि एकदम राम्रो गरेको छ, त्यस्तो कुनै पनि त्रुटि छैन। र कुनै सल्लाह सुझावको लागि उहाँहरूसँग पनि हामीले सोद्धा केही कमी कमजोरी छ भने भन्नुहोस् भन्दा होइन ठिक छ हामीलाई राम्रो छ भनेर अहिलेसम्म उहाँहरूले त्यही नै भन्दै हुनुहुन्छ। अब थप आउने जानकारी पाउनु भएको छ? हजुर, अहिले त फिक्स छैन। हुन त अहिले यतिखेरसम्म त तपाईँहरूलाई पनि एकदम ढुक्का साथ तपाईँहरू पनि अब उहाँहरू आउनुभएको विदेशबाट आएको हो, त्यस्तो रोग भेटेको छैन भनेर तपाईँहरू पनि ढुक्का साथ स्वास्थ्य चेकअप गरिरहने, उहाँको केयर गरिरहने अवस्था छ। इनकेस भोलि कोही मान्छेमा कोरोना सङ्क्रमित भेटिएको खण्डमा त्यसको तयारी चाहिँ के छ? त्यसको तयारी रिपोर्ट अब इनकेस पोजिटिभ यदि आएमा हामीले चाहिँ भक्तपुर एम्बुलेन्समा चाहिँ पठाउने भनेर तयारी गरेका छौँ। त्यसको पूर्ण तयारी छ? भोलिको दिनमा कुनै पनि खालको समस्याहरू आउँदाखेरि तपाईँको आफ्नो तर्फबाट र गाउँपालिकाको तर्फबाट त्यस्तो खालको कुनै पनि रोकाट हुँदैन होइन? हुँदैन हुँदैन, एकदम त्यसको लागि प्रिपेयर छौँ हामी। एम्बुलेन्सदेखि लिएर पोजिटिभ केस आएमा बाहिर पठाउन एकदम हामी तयार, अलर्ट छौँ 24 आवर। यहाँ रहेका व्यक्तिहरूको अवस्था, स्वास्थ्य अवस्था त हामीले यहाँका स्वास्थ्य इन्चार्ज रजनी शाहबाट हामीले थाहा पायौँ र अब यहाँको वरिपरिको यो समाजको र यहाँको जनताको प्रश्न के छ त? यहाँ क्वारेन्टाइन राख्नको लागि ठिक छ छैन भनेर यहाँ प्रतिक्रिया के छ त? यो 1 2 3 4 5 6 यो संयुक्त वडाको जुन क्वारेन्टाइनको इन्चार्ज हुनुहुन्छ धनजित तामाङ, यहाँ क्वारेन्टाइन राख्दाखेरि विरोध भयो कि भएन जनताको तर्फबाट, जनताको लेभलबाट, जनताको तहबाट? तपाईँले एकदमै सही प्रश्न गर्नुभयो र यहाँ यो भेगको मात्रै होइन, रोशी गाउँपालिकाको मात्रै होइन, यो जुन तपाईँले गरेको प्रश्नको जुन समस्या नेपाल अधिराज्यभर नै भएको समस्या भनेको एउटा कुरा, मेन पोइन्ट भनेको कुरा यही हो। किनभने हामीले रोशी गाउँपालिकाले हाम्रो कार्यपालिकाको बोर्डमा बैठकमा हामीले 6 वडालाई, रोशी गाउँपालिका 12 वडामा विभाजित 12 वडामा रहेका रोशी गाउँपालिका छन्। 12 वडाको 6 वडालाई 7 देखि 7 8 9 10 11 12लाई मङ्गलटारमा क्वारेन्टाइन हामीले स्थापना गर्ने 50 सयको र 1 2 3 वडा नम्बर 1 2 3 4 5 6 को लागि यो वडा नम्बर 2 को लक्ष्मीनारायण माविमा 50 सयको क्वारेन्टाइन बनाउन लागि भनेर हामीले जुन निर्णय पनि भयो र त्यो कार्यान्वयन गर्ने क्रममा तपाईले भने जस्तै हामीले कतिपय हाम्रो जनसमुदायहरूले हामीलाई सपोर्ट गरेका छन्। हामीले चाहिँ तपाईहरुले यो राम्रो काम गर्यो भनेर चाहिँ हामीलाई एकदम
राम्रो किसिमको प्रशंसाहरू गरेको छन् र कतिपय नबुझ्ने र समाजमा त्यस्तै किसिमको कुराहरू पनि तपाईँले भन्नै पर्दाखेरि राजनीतिक हिसाबले पनि अलिकति अप्ठ्यारो पार्ने किसिमको कुराहरूमा चाहिँ हामीलाई विरोध पनि भएको छन्। राख्ने अवस्थामा राख्न दिने अवस्थामा कस्तो किसिमको आरोपहरू खेप्नु परेका छन् भने हामीले त्यो बेला सुरुको क्रममा, अहिले त त्यस्तो छैन, सुरुको क्रममा हामीले त्यो आरोपहरू हामीले खेप्नु पर्ने चाहिँ कस्तो भने साँच्चै नै अब कतैबाट चाहिँ कोरोना 19 जुन कोभिड-19बाट चाहिँ ग्रसित भएको व्यक्तिहरू ल्याएर राख्ने हो कि त्यो चाहिँ हावैबाट चाहिँ फैलिएर चाहिँ हामीलाई यहाँ सर्ने हो कि सार्ने हो कि भनेर जुन कुराहरू चाहिँ गाउँबाट व्याप्त रूपमा त्यस्तोहरू कुराहरू उठेको थियो र हामीलाई यस्तो हैरान बनाएको थियो। हामीले त्यो व्यक्तिहरूलाई प्रत्येक गाउँमा प्रत्येक टोलमा हामीले उहाँहरूलाई सम्झाउँदाखेरि पनि अलिक किसिमको त्यस्तो अफवाहहरू चाहिँ फैलाउने जमात पनि त्यो बेला चाहिँ धेरै निकै भएको थियो। तर अहिले चाहिँ तपाईँको यो ठाउँमा त्यो खालको कुनै पनि अवरोध छैन भन्न खोज्नु भएको? अहिलेको अवस्थामा चाहिँ त्यस्तो छैन। अहिले जुन यो शान्त वातावरण छ, सुनसान छ र सफा पनि छ र पानीको टोयलेटको सबै व्यवस्था गरेर तपाईँहरूले गर्नुभएको रहेछ र अहिले खर्चको हिसाबले चाहिँ कस्तो छ? अब खर्चको हिसाबले हो भने त अब रोसी गाउँपालिकामा अब हामीले हाम्रो विपद व्यवस्थापन कोषमा जति हामीसँग बजेट छन् होइन, त्यसबाट चाहिँ हामीले केही कुराहरू यहाँ सञ्चालन गरेको थियो, यहाँ बेडहरू ल्याउनलाई। र हामी जनप्रतिनिधिहरू त्यो निर्माणको कुरा गर्दै छैन, मैले तपाईँको यहाँ दैनिकको खर्चको अवस्था चाहिँ के छ म त्यो बुझ्दैछु। दैनिक खर्च त हाम्रो यहाँ जस्तै क्वारेन्टाइनमा बस्नुहुनेहरूको लागि हामीले खानाको व्यवस्था, खाजाको व्यवस्था जुन नेपाल सरकारले एउटा नर्स बनाइदिएको छ त्यसकै आधारमा रहेर हामीले यहाँ हाम्रो स्थानीय स्तरमा रहेका विभिन्न किसिमको जुन खानाहरू हुन्छ नि त्यसको अनि हामीले सकेसम्म उपलब्ध भएसम्म अब यो असारको समयमा गाडी तलतिर आउँदैनन्, फलफुलको व्यवस्थाहरू होइन त्यो सहितको चाहिँ हामीले चाहिँ सरकारको नर्म्स अनुसार चाहिँ उहाँहरूले खानाको व्यवस्था गरेको छन्। त्यस तपाईँको भोलिको दिनमा हामीलाई यो भएन, यहाँबाट निस्केर गइसकेपछि हामीलाई व्यवस्था गरेन, वास्ता गरेन भन्ने खालको आरोप त आउँदैन नि? अहिलेसम्म चाहिँ भएको छैन। हामी तपाईँले अघि पनि तपाईँले आफैले पनि सोध्नुभयो, त्यहाँ हामी आफै पनि टाइममा आउँछन्, यहाँ हप्ताको 1 दिन 2 दिन अथवा 2 पटक आउँछन्। पानीको के छ व्यवस्था होइन, जस्तै यहाँ पानी चाहिँ हाम्रो मूलबाट ल्याउनु पर्ने हुन्छ, कुनै बेला चाहिँ त्यो मूलबाट अवरोध हुन्छन्। त्यहाँ अहिले बर्खाको समयमा बलहरू आउँछन्, हाम्रो ट्याङ्कीहरू पुर्छन्, त्यो ट्याङ्कीहरू हामी आफै गएर पनि सफा गरेका छन्। हाम्रो 2 नम्बर वडा अध्यक्षमा आफै पनि हामी 1-2 दिनको समस्या छैन। भोलिको दिनमा कुनै पनि आपद विवाद पर्दाखेरिको अवस्थामा पनि यो क्वारेन्टाइनमा रहेकाहरूले तपाईँहरूको विरोध गर्दैनन् र त्यो खालको बाधा अवरोधहरू आउन दिँदैनन् भन्नेमा तपाईँहरूमा ढुक्क हुनुहुन्छ? हामी यसको विषयमा चाहिँ हामी जनप्रतिनिधिहरू आफै मात्र होइन, हाम्रो 1, 2, 3, 4, 5, 6 को जुन वडा अध्यक्षहरू, हाम्रो जनप्रतिनिधिहरू र हाम्रो यहाँ रहेका स्वास्थ्य कर्मीहरू, हामीले टिचरहरूलाई पनि यही कुरा चाहिँ हामीले सेयर गरेका छौँ। तपाईँहरूले सकेको कुराहरू चाहिँ उहाँहरूले चाहिँ होइन सम्झाइदिनुहोस्, बुझाइदिनुहोस्। नबुझ्नेहरूको लागि, कतै विदेशबाट आउनेहरूको लागि तपाईँहरूले सिधा लगेर घरमा राख्ने होइन, हामीलाई खबर गर्नुहोस्। हामी मार्फत मात्रै तपाईँहरू ल्याएर क्वारेन्टाइनमा राखेर मात्रै पठाउने काम गर्नुहोस्, हामीले त्यही भनेका छौँ। हामीले अब अन्तमा रोसीवासीको लागि र जो सम्पर्क बाहिर हुनुहुन्छ उहाँहरूको लागि र जो आउन चाहनुहुन्छ उहाँहरूको लागि छोटो सन्देश दिनुहोस् न। अब विदेशमा रहने हाम्रो दाजुभाइहरू र हाम्रो स्वदेशमै रहने दाजुभाइहरूलाई पनि हामीले हाम्रो जोशी गाउँपालिकामा तपाईँहरू आउँदै हुनुहुन्छ भने काठमाडौँभन्दा बाहिर रहेकाहरू पनि नेपालभित्रै रहेकाहरू पनि तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई स्वागत छ। हामीले हाम्रो रोसी गाउँपालिकाले बनाएको जुन क्वारेन्टाइनमा तपाईँहरू 14 दिनसम्म रहनुहोस्। तपाईँहरू यहाँबाट चाहिँ आफू कन्फर्म भएर एकदम चाहिँ तपाईँहरू हामी चाहिँ यो कोरोना भाइरसले हामीलाई छोएको छैन भनेर PCR रिपोर्ट चाहिँ डकुमेन्ट तपाईँहरूको हातमा पारेर मात्रै यहाँबाट जानुहोस्। त्यो चाहिँ तपाईँहरूको लागि हामीले तपाईँहरूलाई गर्नुपर्ने, रोसी गाउँपालिकाले गर्नुपर्ने सेवा सुविधा दिनुपर्नेमा हामी पछि पर्ने छैनौँ र तपाईँहरूलाई त्यस्तो
कुनै किसिमको कमी कमजोरीहरू हामीमाथि छ भने हामीले औल्याइदिनुहोस्, हामी सच्याउनलाई हामी तत्पर छौँ, तयार छौँ। र तपाईँहरू बाहिरबाट आउनुभन्दा अगाडि हाम्रो रोशी गाउँपालिकाको हाम्रो चाहिँ जुन हाम्रो फेसबुकको आइडीहरू छन्, वेबसाइटहरू छन्, म आफ्नै पनि मैले फेसबुकमा राखेको छ। हामीले जानकारी गराउनु पर्ने रोशी गाउँपालिकाको एउटा टिम छन् हाम्रो, त्यो टिमको चाहिँ लिस्टहरू पनि राखिदिएको छ। त्यो हेर्नुहोस्, सम्पर्क गर्नुहोस्, अनि मात्रै तपाईँहरू चाहिँ रोशी गाउँपालिकाभित्र प्रवेश गर्नुहोस्। रोशी गाउँपालिका जनतालाई सुरक्षित रहनलाई सहयोग गरिदिनुहोस् भन्ने चाहिँ मेरो आग्रह गर्न चाहन्छु। हस् त, यहाँ यति इम्पोर्टेन्ट र महत्त्वपूर्ण कुरा राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो तर्फ पनि यो सारा खबरको जुन तपाईँहरू टिमलाई र यहाँसम्म आएर तपाईँहरूले जुन यस्तो विकट ठाउँमा आएर जुन हाम्रो लागि हाम्रो कुरा चाहिँ यो संसारभर फैलाउनलाई तपाईँले यहाँसम्म आएर दुःख गर्नुभयो, त्यसको लागि मेरो तर्फबाट धेरै धेरै तपाईँहरूले धन्यवाद। शिखर अम्बोडेमा रहेको अथवा यो 6वटा वडाको सेन्टरमा रहेको यो क्वारेन्टाइनको बारेमा मैले संवाद गरिसकेँ। अब म विपद व्यवस्थापनको संयोजकसँग संवाद गर्नेछु, किनभने नेपालमा विपद भर्खरै देख्दैछ, यसको सुरुवात हुँदैछ। र विपद व्यवस्थापनको संयोजकसँग चाहिँ म किन प्रश्न गर्न चाहन्छु भन्दाखेरि यति बेला बर्खा मासको समय छ, चाहिने बेलामा आवश्यक परेको बेलामा एम्बुलेन्स चल्न नसक्ने अवस्था गरेर भल रोडहरू पुर्ने र भल पहिरो आउने सम्भावना हुनसक्छ। त्यस्तो अवस्थामा रोशी गाउँपालिकाको 12वटा वडालाई कसरी चाहिँ विपद व्यवस्थापन गर्दै हुनुहुन्छ त? उहाँ हुनुहुन्छ वार्ड नम्बर 11 को वडा अध्यक्ष तथा विपद व्यवस्थापन समितिका संयोजक मिलन मिक्चन। यति सुन्दर ठाउँमा क्वारेन्टाइनको व्यवस्था गर्नुभएको रहेछ, तर भोलिको दिनमा यो बर्खा मासको अवस्था छ। यो बर्खा मासको अवस्थामा इनकेस एम्बुलेन्स चल्नु पर्यो, पानी परिरह्यो, बाटो चाहिँ बिग्रियो भने त्यसको व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ? यसको लागि हामीसँग 2वटा क्वारेन्टाइन हो रोशी गाउँपालिकाको, एउटा रोशी र एउटा यो अघि बिहान तपाईँ तल जुन मङ्गलटारमा पुग्नुभयो। अब अरू हामी चाहिँ कस्तो गरिरहेको छौँ भन्दाखेरि यहाँ चाहिँ अलिकति यो बिपी राजमार्गकोसँग यहाँ त जोडिएको छैन, तल चाहिँ हाम्रो बिपी राजमार्गसँगै भएको हुनाले यहाँ त्यो खालको आपतकालीन अवस्थामा यहाँको बिरामीलाई यहाँबाट क्वारेन्टाइनमा राख्नुपर्ने उता बाहिरबाट आएकोहरूलाई यहाँ ल्याउन नसकेको खण्डमा हामीले उता रोशीमै लगेर मङ्गलटारमा पनि राख्न सक्ने सम्भावना एउटा छ। हामीसँग कमसेकम हामीले रोशी गाउँपालिकाले 3वटा एम्बुलेन्स चाहिँ हामी तयारी अवस्थामा राखेका छौँ, एउटा 5 नम्बर वडामा, एउटा यहीँ खरिपाकोमा। तपाईँलाई अलिकति म जोड्न चाहन्छु, तपाईँले 6वटा वडाको एकै ठाउँमा राख्नु भएको छ, कारण के होला? भेगी हिसाबले रोशी गाउँपालिका आफैमा पनि 1 देखि 12 नम्बर वडा ठुलो क्षेत्रफल भएको हुनाले यो माथिल्लो बेलको लागि हामीले विशेष गरी यहाँ चाहिँ सेन्टर पर्ने जुन, अनि तल्लो बेलको लागि जुन गाउँपालिकादेखि तलतिर भन्दाखेरि उताको बेलको लागि 2वटा क्लस्टर छुट्याएर हामीसँग त्यसको लागि फेरि क्वारेन्टाइन मात्रै धेरै राखेर पनि अलिकति हामीसँग त्यो स्रोत साधनहरू धेरै कम छन्। त्यसको लागि स्वास्थ्य कर्मीदेखि लिएर सुरक्षाकर्मीदेखि लिएर सबै चिज खटाउनु पर्ने हुन्छ। त्यो भएको हुनाले यहाँ चाहिँ त्यो स्वास्थ्य चौकीको हिसाबले पनि यहाँ पनि पोस्ट एउटा भएको हुनाले मङ्गलटारमा पनि विशेष भएको हुनाले त्यो एरियालाई नै आधार मानेर त्यही तरिकाले चाहिँ हामीले 2वटा क्लस्टर बनाउने निर्णय गरेको थियो। तपाईँले अब चाहिँ यहाँ गाउँ स्तर के अरे गाउँपालिका स्तरको सडक पनि निर्माण भइरहेको छ र सम्पूर्ण व्यवस्थापन गर्न सजिलो हुन्छ भनेर पनि यो सजिलो ठाउँ छान्नु भएको हो। त्यसको हिसाबले पनि फेरि भेगी क्लस्टरको हिसाबले पनि ठिकै हो। कमसेकम माथिल्लो बेलको लागि यो सबै सेन्टर ठाउँ नै यही पर्छ भनेदेखि तल्लोको लागि मङ्गलटारै थियो। हामीसँग त्यो खालको 2वटा विकल्पले नै काम गर्न सक्नको लागि कार्यपालिकाले यो गरौँ नि त। हामीसँग फेरि खर्चको कुराहरू हुन्छ, त्यो खर्चको म्यानेजमेन्ट पक्षको लागि पनि खास गरी 2वटा क्लस्टर हुनै पर्थ्यो। जहाँसम्म 2वटा क्लस्टरले अहिलेसम्म राम्रो तरिकाले काम गर्न सकिरहेको छ। तपाईँ विपद व्यवस्थापन समितिको संयोजक भएको हुनाले 12वटा वडामा हुन सक्ने सम्भावित समस्याहरू यो बर्खा मासको समयमा आउन सक्ने सम्भावित विपदहरू चाहिँ के छ? किनभने तपाईँले 3 वर्ष पार गरिसक्नु भएको छ, विगतको समयमा पनि बाढी पहिरोहरू तपाईँले बेहोरिसक्नु भएको छ, यसपालिको चाहिँ तपाईँको तयारी के छ? लगभग हामी रोशीलाई अलिकति दुर्भाग्य यही छ, रोशी आफै पनि बिपी राजमार्गसँग जोडिँदै गर्दाखेरि हामीसँग फेरि यो मावर रेन्जमा ठुलो मात्रामा हाम्रो यो अलिकति आफै पनि एउटा कृषिजन्य चिजको लागि वातावरणीय हिसाबले रोशी गाउँपालिका रसिलो ठाउँ पर्छ।
त्यो हिसाबले पनि फेरि यो पानीको मात्रा पनि यही ठाउँमा यो भेगमा बढी पर्दो रहेछ। फेरि यहाँको बाटोको संरचना पनि त्यस्तै भएको हुनाले सबैभन्दा ठुलो कुरा समुदायले चाहेको कुरा पनि बाटै हो। अनि त्यो बाटो चाहिँ हामी वर्षेनी काम गरिसकेपछि बर्खा टाइमिङमा सबै बाटो भत्किने, त्यो हिसाबले कमसेकम हामीले त्यो आपतकालीन अवस्थामा चाहिँ कमसेकम तत्काल सडक सञ्जालसँग चाहिँ चाँडै जोड्नुपर्छ भन्ने उद्देश्यले हामीले यसपालि विशेष गरी त्यसकै लागि एउटा कोष खडा गरेका छौँ। त्यो कोषले चाहिँ हामीले कमसेकम बर्खायाममा त्यो तरिकाले बाटो भत्किहालेको खण्डमा त्यो सफा गर्नको लागि त्यो खालको विपद कोषमा त्यो ठुलो भोल्युममा रकम राखिसकेपछि कमसेकम सडक सञ्जालसँगै पुगिसकेपछि धेरै थोर समस्याहरू यसले समाधान गर्छ नि। भनेपछि अबको विवादको लागि खासै रुसी गाउँपालिकाले अथवा रुसी गाउँको जनताले खासै त्यति डर मान्नु पर्दैन। त्यसको लागि चाहिँ सडक सञ्जालसँग चाहिँ हेर्दा त्यो हो। अब विपदसँगै जोडिने अहिले हेर्नु न यो विभिन्न प्रजातिका नयाँ नयाँ किरा फट्याङ्ग्रादेखि लिएर कृषिजन्य चिजमा पनि देखिने अब हामी आफै पनि यो खालको अब मान्छेमा पनि हामी समुदायमा पनि त्योसँग लड्नुपर्ने हुनाले कमसेकम हामीले न्यूनीकरण सकेसम्म हामीले त्यसलाई अलिकति कसरी चाहिँ न्यूनीकरण गर्न सकिन्छ, रोक्न त हामीले सक्ने चिज त होइन। यसले कमसेकम न्यूनीकरण गर्नको लागि हामीले पूर्व अभ्यास हामीले गर्नुपर्ने चिजहरू हुन्छ। रुसी गाउँपालिकाको सम्पूर्ण टिमहरू स्वास्थ्य सुरक्षाकर्मीदेखि लिएर जनप्रतिनिधिदेखि हामी सबै चाहिँ एकदम एक भएर लागिरहेछौँ अहिले। हस्, धन्यवाद महत्त्वपूर्ण विचारको लागि। हस् मिलनजी, तपाईँलाई पनि केही कुराहरू राख्ने अवसर दिनुभयो। तपाईँहरूको टिमलाई पनि म हृदयदेखि धन्यवाद दिन्छ। नमस्ते। मेरो नाम उत्तर कुमार श्रेष्ठ, रोसी गाउँपालिका वडा नम्बर 3, शिखर, साउदी अरबबाट। जुन त्यहाँबाट आउने बेलामा तपाईँहरूले पिसिआर अथवा आरडिटी चेक गर्नु भएको थियो कि थिएन? आरडिटी चेक गरेको मैले चाहिँ 24 आवर अगाडि, यहाँबाट आउनुभन्दा 24 घन्टा अगाडि आरडिटी परिणाम त्यतिखेर नेगेटिभ थियो। मसँग अहिले पनि त्यसको चाहिँ सबै डिटेल्स छ। यहाँ आउनुभयो कति दिन भयो? यहाँ आएको 4 दिन भयो। म यो 4 दिनमा तपाईँले यहाँको क्वारेन्टाइनको व्यवस्था कस्तो भयो र यहाँको अवस्था कस्तो छ? यहाँको व्यवस्थाहरू मलाई चाहिँ राम्रो लागिरहेको छ, किनभने पहिला पनि मैले स्कुलमा पढेको, यहाँ आएर बस्नु पाउँदा सबभन्दा मैले आफूलाई भाग्यशाली त्यो हिसाबले पनि ठानेको छु। यो क्लास जुन रुममा म बसिरहेको थिएँ पहिला, म त्यतिखेर 8 क्लासमा पढ्थेँ, अहिले 7 नम्बर क्लास बनाएर है। व्यवस्थापनहरू सबै कुरा ठिक छ, पानीको फेसिलिटीहरू, यहाँ अब हामीलाई चाहिने बेसिक चिजहरू। तपाईँ साउदीमा बस्नुभयो करिब 90 दिन लकडाउनको समयमा, नेपालमा लकडाउन सुरु भएको। हजुर, 90 दिनको अन्तरालमा तपाईँ करिब 80 कति दिन 4 दिन भयो भन्नुभयो है? 4 दिन भयो। करिब तपाईँ 95-96 दिनको पछाडि तपाईँ नेपाल आइपुग्नुभयो। राइट। त विदेशमा भएको अवस्था र यो नेपालको अवस्था हेर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ यो कोरोनाको विषयमा? अब कोरोनाको विषयमा त दुनियाँको जुनसुकै कुनामा गए पनि त्यसको महामारी एउटै हो होइन, सबैको चाहिँ नि सबैको मनमा ट्रस्ट छ। तर त्यसको चाहिँ जुन बेसिक मान्छेहरूले फलो गरेर आएको जुन कुराहरूलाई हेर्दा चाहिँ अलिकति डिफ्रेन्स मैले यहाँ देखेँ। यहाँ के देखेँ भने यहाँ चाहिँ एउटा तपाईँको मान्छेहरूमा चाहिँ डर छ, कोरोना छ भन्ने किसिमको डर छ, तर फुल पिपीहरू प्रयोग नगर्ने। जस्तो मैले एयरपोर्टमा ओर्लिने बित्तिकै देखेको कुराहरू, मान्छेले सोसियल डिस्टेन्सिङलाई चाहिँ बराबर फलो नगर्ने, बाहिरबाट आएको मान्छेलाई चाहिँ एक किसिमले कोरोनै आयो जस्तो सोच्ने है, त्यो कुराहरू चाहिँ अलिकति मनमा छ। बाँकी कुराहरू त अब यहाँ हामीसँग चाहिँ प्राकृतिक रूपमा पनि यस्तो ठाउँहरू छ कि नर्मली धेरै कुराले इफेक्ट गर्न सक्ने। तपाईँसँग कोरोना आएको छ भने यो ठाउँबाट चाहिँ मलाई चाहिँ कोरोना भगाएर जान्छ भन्नेमा तपाईँ एकदम होइन, मलाई कोरोना छ भने पनि भगवान एउटा त छ सँगसँगै होइन। र अर्को कुरा तपाईँको चाहिँ जुन मैले भने नि त मास्क लगाएर नहिँड्ने, ग्लोभ्स लगाएर नहिँड्ने, तर हामी बाहिर बस्दाखेरि यस्तो थियो कि तपाईँको चाहिँ कुनै पनि मान्छेले घरबाट बाहिर निस्किँदाखेरि अनिवार्य रूपमा ग्लोभ्स र मास्क लगाउनै पर्छ उसले होइन। यदि त्यो उसले बराबर फलो नगरेको कन्डिसनमा चाहिँ त्यहाँको गभर्मेन्टले, त्यहाँको चाहिँ हेल्थ मिनिस्ट्री जुन छ स्वास्थ्य मन्त्रालयले चाहिँ मास्क र ग्लोभ्स नलाउने मान्छेलाई चाहिँ 5000 रियल फाइन भनेको लगभग तपाईँको चाहिँ नेपालीले 2 महिना 3 महिनाको स्यालेरी चाहिँ फाइनमा भर्नुपर्छ त्यहाँ। त्यसपछि तपाईँको चाहिँ अब जुन सोसियल डिस्टेन्सिङ मेन्टेन नगर्ने, 4 जनाभन्दा बढी मान्छे एउटा ठाउँमा ग्यादरिङ गर्ने कन्डिसनमा उसले 10,000 फाइन लिन्छ। मेरै साथी एकजनाले पनि त्यो पैसा तिरेको छ है। भनेपछि नेपालमा चाहिँ हामीले स्ट्रङली चाहिँ त्यो नियम पालना गरेन भन्ने एउटा रुल्स भयो होइन, तर त्यो चिजहरू चाहिँ बराबर भएन है। त्यसको चाहिँ नि भनौँ न पालना बराबर भएन क्या। हुन त तपाईँ नेपाल भर्खर आइपुग्नु भएको छ र हाम्रो यहाँको सोसियल डिस्टेन्स अथवा हाम्रो सोसियल इन्भाइरोमेन्ट अझै पनि बुझ्नु भएको छैन। तापनि अहिलेको विभिन्न सामाजिक सञ्जालमा देखे अनुसार र विभिन्न उसमा देखे अनुसार चाहिँ नेपालीहरूको लागि सुझाव के छ तपाईँको? अब नेपालीहरूको लागि सुझाव भनेको त सबैभन्दा पहिलो कुरा
आफ्नो मानसिकतालाई चाहिँ उच्च मनोबल बनाइराख्नुपर्छ यो कन्डिसनमा। किनभने 2-3 महिनादेखि मान्छेहरू चाहिँ कति मान्छेहरू जबलेस भएको छ, कति मान्छेहरूको इन्कम छैन, कति मान्छे बिहान कमाएर बेलुका खानुपर्ने मान्छेलाई चाहिँ त्यो चिजको प्रब्लम भइरहेछ भने यो सबै चिज एक दिन टरेर जान्छ है। यसमा ढुक्क हुनुहोस्, किनभने दुनियाँमा यस्तो धेरै कुराहरू आएको छ, हिजो पनि आएको छ, अस्ति पनि आएको छ, योभन्दा पहिला पनि आएको छ भने यो टरेर जान्छ। जब यो चाहिँ सन्जेलसम्म आफ्नो सेफ्टीको लागि चाहिँ ध्यान दिनु पऱ्यो होइन। अब जति पनि चाहिँ हेल्थ मेजर्सहरू छ त्यसलाई फलो गर्नु पऱ्यो है र आफ्नो मानसिकतालाई उच्च बनाइराख्नु पऱ्यो। मेरो चाहिँ त्यति धारणा। सर कतिजना हुनुहुन्छ अहिले? 13जना छ। कुन देशबाट आउनुभयो तपाईँहरू? ए इन्डियाबाट? इन्डिया के गर्नुहुन्छ तपाईँहरू? ए होटल लाइन जब गर्नुहुन्थ्यो? ए अनि यहाँ कस्तो छ अहिले? राम्रो छ। खाने बस्ने पानीको टोयलेट धेरै राम्रो छ। ए उता इन्डियाबाट आउँदाखेरि कुनै टेस्ट गरेर के गरेर आउनु भएको छ? हामी कीर्तिपुर चाहिँ 14 दिन बसेर आएको। ए कीर्तिपुर कुन ठाउँमा रे? त्यहाँ पनि 14 दिन क्वारेन्टाइन बस्नुभएको? हजुर, होल्डिङ सेन्टर। त्यहाँ ठिक थियो, त्यस्तो समस्या थिएन? जस्तो यहाँ अहिले कस्तो छ अहिले? यहाँ तपाईँको एउटा रुममा कति जान्छ? एउटा रुममा हामी 2 जना छौँ, उता 1 जना, यता 1 जना, त्यहाँ 4 जना होला। खाजा कुन टाइममा दिइन्छ? 3 बजे बिहान 7 बजे। अलिक नजिक आउनु न। अनि पानीको कस्तो छ? एकदम राम्रो छ। भनेपछि अनि खाना चाहिँ के यहाँ ल्याइदिन्छ कि के गर्छ? उहाँले ल्याइदिनुहुन्छ? ए अनि स्वास्थ्य चेक जाँच कुनै त्यस्तो कुनै बिरामी यस्तो यहाँ अहिले असल त अलिकति बिरामी कोही छ? बिरामी कोही पनि भएको छैन? अनि पिसिआर कतिजना गर्यो? पिसिआर हिजो 8 जनाको अनि हाम्रो 4 जनाको चाहिँ रिपोर्ट आयो भन्ने राम्रै हैन। 4 जना चाहिँ पोजिटिभ नेगेटिभ नै आयो? अनि चाहिँ यहाँ कति दिन भयो तपाईँहरू बसेको? हामी बसेको 10 दिन भयो हैन। उता पनि बसिरहेको हैन। त्यस्तो कुनै खालको त्यस्तो लक्षणहरू देख्ने केही त्यस्तो कोही कसैले छैन यहाँ? सबैलाई राम्रो छ है? ल ल ठिक छ त्यसो भए। भनेपछि सबैजना इन्डियाबाट आउने मात्रै हो? यहाँ साउदीबाट आएको। ए साउदीबाट आउने को छ एकचोटि बोला?